युके को लागि तयारी हुँदै छ प्याकिङ रे दिदीले प्याकिङ गर्दिनु भयो मलाई त मै युके जान लाग्छ फिराइसके ल आज हाम्रो चुल्लुको अन्तिम दिन नेपालमा कसरी हो आज मार्क्सलाई सर्नु भयो नभइदिनु ल Have a nice journey. अब अर्के कपालो नर्वे अर्के त सारे रुन लाग्यो अगर गर्नु नि गर्छ छ नि ए ला दैन छिरिन ढिलो भइसक्यो बाई बाई Have a nice journey. Take care. यति बेस्ट त जाने खतम मेरो बहिनी जानुलाई चुलुपा घरि बस्छ अनि एरन पठाइ एरन त बस पहिला यता छेउ माइज अनि हरि पस्छ अनि त बस म चाहिँ यता बस्छु छेउ म बस्छु झर्नु छेउ हरि त बस अलि उता जाइए बेटे पासवर्ड हाल्यो टिकट त प्रिन्ट पनि छ फेरि उस पनि छ मोबाइल पनि छ खुट्टा खुट्टा गर्दा कपडा यता तल कपडा दरबार मार्ग गयो 12 बजे घर आयो भोलि आन्टी जाने भनेर सेरीले हिजो चाहिँ वास्ता गर्दैन अहिले पो हिजो केक खोइ भोक लाग्यो नि त बिहान Thank you.
अहिले चाहिँ म दोहा एयरपोर्टमा छु। हामी प्लेनबाट ल्यान्ड हुने बित्तिकै हामीले एक मिनट पनि कुर्नु परेन, किन भन्दा नेपालबाट चाहिँ हाम्रो प्लेन डिले भएको थियो। त्यसैले गर्दाखेरि यहाँ हामी ल्यान्ड हुने बित्तिकै हामीलाई चाहिँ अर्को प्लेनमा हामीहरू चढिहाल्यौँ। यस्तो सपना थियो यहाँ ट्रान्जिट हुने ठाउँमा चाहिँ म यस्तो भिडियोहरू बनाउँछु भनेर, तर के गर्नु एक मिनट पनि बस्नु पाएन। झर्न बित्तिकै फेरि छिटो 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 हिँडेर फेरि हाम्रो अनि फेरि अर्को प्लेनमा चढिहाल्यो। दिदी र म भर्खरै लन्डन एयरपोर्ट फोटो खिचेर आइज खाने भयो। अब यहीँ चिप्सी झन् के पार्सल हानेको त पोखाइ पोका मात्रै देख्छ त, खै पोखाइ पोका मात्रै देख्छ त, केही छैन कि एक्साइटेड हुनु मात्र हो। बाबा म नेपालमा गएको, म नेपाल गएको थिएँ नि होइन, त्यो बेलामा तपाईँले के मिस गर्नुभयो? के मिस गर्ने, सबभन्दा धेरै चाहिँ हाँसेको मिस गरेँ नि त, गर्दै हाँस्थे के अरे, त्यो चाहिँ हाँस्ने मान्छे थिएन क्या, त्यही मिस गरेँ। अरू त के मिस गर्ने, खाना आफै पकाउँथ्यो, खाना पकाउँथिस के अरे, खाना आफै पकाउने। मेरो खाना चाहिँ मिस गर्नु भएन? खाना तैँले बनाएको मिस गरे, खानु त मिस भएन नि त। हेलो आमा, आमा हजुर, म नेपाल गएको थिएँ नि होइन, त्यो बेलामा तपाईँले के मिस गर्नुभयो? सबै खाना पकायो, खानु दियो, यता उता सबै मिस भयो। मिस गर्नुभयो? अँ, तपाईँले केही मिस गर्नु हुँदैन, म खाना बनाएर खुवाउँछु होइन, मिठो मिठो। चार बजे तिन बजे नै ढिँडो पकाएर होला। कति बजे आमा? चार बजे तिन बजे बेलुकाको। अँ